अब छवटा ता स्थानीय तहमा मात्रै ब्याङ्किङ पहुँच पुग्न बाँकी रहेको छ देशभरका सात सय त्रिपन्न स्थानीय तहमध्ये भदौसम्म सात सय सडचालिस तहमा वाणिज्य ब्याङ्कहरूको शाखा पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएका छन् दुई हजार छत्तर भदौसम्म सात सय उनाचालिस स्थानीय तहमा मात्रै वाणिज्य ब्याङ्कहरूको शाखा पुगेका थिए यस अवधिमा जम्मा आठवटा स्थानीय तहमा मात्रै ब्याङ्कको पहुँच विस्तार भएको हो नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार प्रदेश नम्बर एक अन्तर्गत रहेका एक सय सडतिस स्थानीय तहमध्ये एक सय छत्तीस स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ प्रदेश नम्बर दुई अन्तर्गत रहेका एक सय छत्तीस स्थानीय तहमध्ये एक सय छत्तीसवटे स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ बागमती प्रदेश अन्तर्गत रहेका एक स्थानीय तहमध्ये एक सय स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ गण्डकी प्रदेश अन्तर्गत रहेका पचास स्थानीय तहमध्ये पचासी स्थानीय बैंकिङ पहुँच पुगेको छ यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत रहेका एक सय नौ स्थानीय तह मध्ये एक सय स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ कर्णाली प्रदेश अन्तर्गत उना अस्सी स्थानीय तह मध्ये अठत्तर स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ र कर्णाली प्रदेश अन्तर्गत रहेका अठासी स्थानीय तह मध्ये छयासी स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको संख्या मसान्तमा एक सय उनास कायम भएको छ यस अनुसार सताइस वाणिज्य बैङ्क उन्नाइस विकास बैंक एक्काइस वित्त कम्पनी एक्कासी लघु वित्त वित्तीय संस्था र एक पूर्वधार विकास बैङ्क सञ्चालनमा रहेका छन् बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा संख्या असार मसान्तमा नौ हजार रहेकोमा भदौ मसान्तमा नौ पुगेको बैंक तथा वित्तीय संस्था गाभने गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गराए पश्चात भदौ मसान्तसम्म कुल दुई सय सात बैंक तथा वित्तीय संस्थाहरू मर्जर प्राप्ति प्रक्रियामा सामेल भएका छन् यसमध्ये एक सय सन्ताउन्न संस्थाको इजाज खारेज हुन गई पचास संस्था कायम भएका छन्